दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रभात चन्द्र गिरी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार दिनभरका मुख्य खबरहरू लिएर देश तथा विदेशमा कहाँ के भएको छ त्यो सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आज असोज 3 गते संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै टुँडीखेलमा मनाइयो संविधान दिवस। संविधानले नेपालीलाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। संविधानको पालनामा चुनौती देखिएको उपराष्ट्रपति नन्दबहादुर पुनको धारणा। संविधानले बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको प्रधानमन्त्री शेरबहादुर देउवाको टिप्पणी। संविधानको रक्षा र कार्यान्वयनमा उच्चतम समझदारी आवश्यक रहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। माइती घरमा संविधान जलाउन खोज्नेहरू पक्राउ। पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई मरणोपरान्त नेपाल रत्न 998 जना विभूषित हुँदै। चाडपर्वमा यात्रुलाई सहज रूपमा घर जानका लागि बिग्रिएका सडकलाई मर्मत सम्भार गरिने। चुनावको मुखमा कर घटाउन दबाब दिँदै गण्डकी प्रदेशका मुख्यमन्त्री विपक्षमा अर्थमन्त्री। पदाधिकारीको बैठक रोकेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोलुखुम्बुतिर। अदालतको आदेशपछि पनि टुकुचा खोला खोज्ने अभियान निरन्तर जारी। कञ्चनपुरमा सडेको अवस्थामा 3 जनाको शव भेटियो। अनसन र डाक्टर गोविन्द केसीलाई सुविधा सम्पन्न अस्पतालमा लैजान सेती प्रादेशिक अस्पतालको आग्रह। 2 दिनमा 15,000ले काटे दशैंको अग्रिम टिकट। अब कपाल काटेको 200 रुपैयाँ, दारी काटेको 100 रुपैयाँ तिर्नुपर्ने। दशैंलाई आफू खुसी मासुको मूल्य तोक्दै व्यवसायीहरू। सुन चाँदीको मूल्य घट्यो र AFC अन्डर-20 एसियन कप छनौटमा नेपाल जितविहीन बङ्गलादेशसँग 3-0ले पराजित। अब पूरा समाचार। संविधान सभाबाट नयाँ संविधान जारी भएको 7 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 साल असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने गरिएको छ। दिवसको अवसरमा काठमाडौँको टुँडीखेलमा विशेष समारोहको आयोजना भयो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिलसिना, मन्त्री, सांसद, कर्मचारी सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी भए। टुँडीखेलमा आयोजित समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा पनि उडाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस तथा राष्ट्रिय दिवस 2079 का सन्दर्भमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै संविधानले नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताउनुभयो। शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनार्थ भएका विभिन्न आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्ने शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मुलुकमा लोकतान्त्रिक प्रणालीको जग बसाल्न पथ प्रदर्शन गर्ने सम्पूर्ण अग्रजप्रति सम्मान पनि प्रकट गर्नुभएको छ। उहाँले संविधानद्वारा सुनिश्चित गरिएका मौलिक अधिकारको कार्यान्वयन गरी राज्यबाट प्राप्त हुने सेवा र सुविधामा सबै नागरिकको समान पहुँच स्थापित गर्नुपर्नेमा जोड दिँदै नवस्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र सुदृढीकरण गर्न मुलुकको राष्ट्रिय एकता, अखण्डता र जनतामा निहित सार्वभौम सत्तालाई सर्वोपरि राख्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले शान्तिपूर्ण, निष्पक्ष र स्वतन्त्र वातावरणमा मतदान गर्न पाउने नागरिक अधिकार सुनिश्चित गर्न नेपाल सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय, राजनीतिक दल, सञ्चार माध्यमका साथै सम्पूर्ण जनसमुदायमा आह्वान पनि गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधान पालनामा केही चुनौती देखिएको बताउनुभयो, तर पनि संविधान कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको उहाँको भनाइ छ। संविधान दिवसको अवसरमा शुभकामना दिँदै उहाँले समृद्ध राष्ट्र र समतामूलक समाज निर्माणका लागि संविधानको पूर्ण पालना, संरक्षण र सम्वर्धन अनिवार्य शर्त भएको समेत बताउनु भएको छ। संविधान अनुसार दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको जनाउँदै उहाँले संविधान गतिशील दस्तावेज भएकाले संविधानभित्रै रहेर यसलाई अझै समृद्ध बनाउँदै लैजान सकिने
बताउनुभयो। उपराष्ट्रपति पुनले संविधान कार्यान्वयनकै महत्त्वपूर्ण पक्षका रूपमा आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई महान उत्सवका रूपमा लिएर सहभागिता जनाउन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको चाहना अनुरूप नेपालको संविधानले विगतमा नेपाली समाजमा रहेका छुवाछुत, विभेद र उत्पीडन जस्ता सामाजिक विकृति तथा विसङ्गतिलाई अन्त्य गरेको उल्लेख गर्नुभयो। साथै उहाँले संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधता युक्त नेपाली समाजको निर्माण गर्दै बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको पनि बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा सबै नेपालीमा शुभकामना व्यक्त गर्दै उहाँले मुलुकको शासकीय सुधारका लागि विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्ने क्रममा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति उच्च सम्मान व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले कङ्ग्रेसको नेतृत्व र नेपाली जनताको पूर्ण समर्थन, सङ्घर्ष र बलिदानबाट असोज 3 गते 2072 मा घोषणा भएको नेपालको संविधान हाम्रो सङ्घर्षपूर्ण लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक एवं महत्त्वपूर्ण उपलब्धि भएको पनि उल्लेख गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको रक्षा र कार्यान्वयनमा क्रियाशील शक्तिले उच्चतम समझदारी बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता ल्याउनुभयो। संविधान दिवस 2079 का अवसरमा शुभकामना सन्देश दिँदै उहाँले विवादलाई संवादका रूपमा रूपान्तरण गर्न, राष्ट्रिय एकता कायम गर्न र संविधानको निष्ठापूर्वक पालना गर्न सबैलाई प्रेरणा मिल्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। सभामुख सापकोटाले संविधानमा लिपिबद्ध हक अधिकार कार्यान्वयनका लागि पहल कदमी लिइरहन सम्पूर्ण नेपाली नागरिकलाई आग्रह गर्नुभएको छ। नेपाली जनता को दशकौं लामो अनवरत सङ्घर्षको परिणामका रूपमा प्राप्त भएको नेपालको संविधान लागू भएको 7 वर्ष पूरा भएको जनाउँदै उहाँले संविधान जारी गरिएको यो विशेष दिनमा युद्ध, जनआन्दोलन एवं विभिन्न कालखण्डमा भएका सङ्घर्षमा जीवन अर्पण गर्ने शहीदप्रति श्रद्धाञ्जली पनि अर्पण गर्नुभएको छ। संविधानको विरोधमा प्रदर्शन गर्नेहरूलाई प्रहरीले काठमाडौँको माइती घरबाट पक्राउ गरेको छ। राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चामा आबद्ध रहेका 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले संविधान जलाउन खोजेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 998 जनालाई विभिन्न मान पदवी, अलङ्कार र पदकद्वारा विभूषित गर्ने घोषणा गर्नुभएको छ। संविधान दिवसको अवसर पारेर सरकारले विभूषित हुनेहरूको नामावली सार्वजनिक गरेको छ। यो पटक नेपाल रत्न स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई मरणोपरान्त प्रदान गर्ने सरकारले घोषणा गरेको छ। यस्तै राष्ट्र गौरव स्वर्गीय जीवराज न्यौपाने, मन्त्री परिषदका पूर्व अध्यक्ष र सत्यमोहन जोशीलाई प्रदान गरिने जनाइएको छ। चाडपर्वका समयमा यात्रुलाई सहज रूपमा घर जानका लागि बिग्रिएका सडकलाई मर्मसम्मार गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको अध्यक्षतामा यातायात व्यवस्था सहित बसेको बैठकले चाडपर्वलाई मध्यनजर गर्दै सडकलाई मर्मसम्मार गर्न सडक विभागलाई निर्देशन दिने निर्णय गरेको हो। दशैं, तिहार, छठ लगायत चाडपर्वको अवसरमा यात्रुको आवत जावतको चापलाई मध्यनजर गर्दै बिग्रिएका सडक तथा राजमार्गलाई यथाशीघ्र मर्मसम्मार गर्न सडक विभागलाई निर्देशन दिने निर्णय भएको नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घका महासचिव डेकनाथ गौतमले जानकारी दिनुभयो। बैठकले महासङ्घले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश गरेका 21 मुदे मागको विषयमा यातायात व्यवस्था विभागले अध्ययन, छलफल, परामर्श गरी मन्त्रालयमा राय, प्रतिक्रिया सहितको प्रतिवेदन पेश गर्ने निर्णय समेत गरेको छ। करको दर घटाउने विषयले गण्डकी प्रदेश सरकारमा विवाद सुरु भएको छ। चुनावको पूर्व सन्ध्यामा मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहित केही मन्त्रीले अहिले आर्थिक ऐनले निर्धारण गरेको करका दरहरू घटाउन कसरत गरिरहेका छन् भने अर्थमन्त्री रामजी बराल त्यसको विपक्षमा हुनुहुन्छ। असारको 1 गते अर्थमन्त्री बरालले प्रदेश सभामा पेश गरेर बजेटमा सांसद विकास कार्यक्रमलाई समावेश नगरेपछि प्रदेश सरकारभित्र विवाद देखिएको थियो। मुख्यमन्त्री पोखरेल र मन्त्रीहरू स्वयं अर्थमन्त्रीसँग असन्तुष्ट बनेका थिए, तर उहाँको दल माओवादी केन्द्रले हटाउन नचाहेपछि अर्थमन्त्री बराल अर्थमन्त्रीमै रहिरहनुभयो। अहिले मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुमार खड्का लगायतले जनस्तरबाट आलोचना खेपेको भन्दै करको दर हेरफेर गर्न दबाब दिइरहेका छन्। सरकारले मुख्य रूपमा वृद्धि भएको वार्षिक सवारी करको दरलाई पुरानै कायम गर्ने तयारी छ। सार्वजनिक सवारीमा लक्षित समूहलाई सहुलियत दिए बापत सरकारले राजस्वमा 60% छुट दिने गरेकोमा यो वर्षदेखि 33% मा झारेको थियो। अब 60% नै राजस्वमा छुट दिने गरी करको दर संशोधन गर्ने मुख्यमन्त्री पोखरेल तथा यातायात मन्त्री खड्काको योजना छ। मालपोत
मालपोत रजिस्ट्रेसनमा अंशभण्डा तथा नामसारीमा लाग्ने करको दर बढाएको थियो। यसलाई पनि पुरानै कायम गर्ने मुख्यमन्त्री पोखरेलको तयारी छ। करको दरबारे अध्ययन गर्न भन्दै गठित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव रामप्रसाद आचार्यको संयोजकत्वमा 5 सदस्यीय समितिले केही दिन अघि प्रतिवेदन बुझाएको छ। मन्त्री परिषदको बैठकमा अर्थ मन्त्रालयको तर्फबाट प्रस्ताव लैजानुपर्ने भन्दै अर्थमन्त्री बराललाई पनि प्रतिवेदन पठाइएको छ। मुख्यमन्त्री पोखरेलले छिट्टै मन्त्री परिषद बैठकबाट निर्णय गराउन चाहेका छन्, तर अर्थमन्त्री बरालले भने संसदबाट पारित करको दर मन्त्री परिषदबाट संशोधन गर्न उपयुक्त नहुने र चुनावको मुखमा आएर करको दर घटाउँदा आचार संहिता उल्लङ्घन हुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीका नेताहरूसहित सोलुखुम्बु पुग्नु भएको छ। समानुपातिक पद्धतितर्फका उम्मेदवारको बन्द सूची टुङ्ग्याउन सोमबार बोलाइएको पदाधिकारी बैठक स्थगन गरेर उहाँ सोलुखुम्बु जानु भएको हो। केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गरिएको जानकारी दिनुभएको थियो। देवी प्रचण्डका साथमा अर्थमन्त्री एवं उपमहासचिव जनार्दन शर्मा, सचिव राम कार्की, प्रदेश 1 का अध्यक्ष हर्कबहादुर नेम्मङ लगायत नेताहरू समेत सोलुखुम्बु पुग्नु भएको छ। प्रचण्ड सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाको भवन उद्घाटन, 50 शैय्याको सामुदायिक अस्पताल र इन्जिनियरिङ कलेजको उद्घाटन गर्ने कार्यक्रम रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा इच्छुमती खोला खोज्ने अभियान जारी राखेको छ। आइतबार उच्च अदालत पाटनले टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरे पनि काठमाडौँ महानगरपालिकाले सोमबार पनि उत्खननलाई निरन्तरता दिएको छ। काठमाडौँ नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार सोमबार बिहान पुतली सडक, हात्तीसार, कमलादी क्षेत्रमा उत्खनन गरिएको छ। अहिले ती क्षेत्रमा संरचना बनेका ठाउँभन्दा बाहिर टुकुचा खोज्न उत्खनन गरिरहेको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका अनुसार नारायणहिटी दरबार सङ्ग्रहालयबाट बाहिर निस्किएपछि टुकुचा खोला भूमिगत गरिएको छ। त्यसपछि पुतली सडकको काठमाडौँ प्लाजा छेउमा मात्र टुकुचा देखिन्छ। महानगरले यसअघि नै टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खनन गरिसकेको छ। बीचको अन्य स्थानमा पनि खोला देखिने गरी उत्खनन गरिरहेको महानगर प्रहरीले जनाएको छ। कञ्चनपुरमा 3 जनाको शव भेटिएको छ। सडेको अवस्थामा 3 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। लालझाडी गाउँपालिका 1 को उखुबारीमा 2 जना र पुनर्वास नगरपालिका 10 को दोदा नदी नजिकै अर्का 1 जनाको शव फेला परेको जनाइएको छ। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रमुख प्रहरी निरीक्षक इन्स्पेक्टर नरेश राज मल्लले आइतबार साँझ 3 जनाको शव भेटिएको बताउँदै सडेको अवस्थामा भएकाले पहिचान गर्न समस्या भएको उहाँले बताउनुभयो। स्वास्थ्य सेवा सुधारका विभिन्न माग राखेर 8 दिनदेखि अनसनमा रहेका डाक्टर गोविन्द केसीलाई उपचारका लागि अन्यत्र लैजान सेती प्रादेशिक अस्पतालले आग्रह गरेको छ। केसीको मांसपेशी सुक्दै गएको र अल्सर भई रक्तस्रावको शङ्का भएको भन्दै अस्पतालका प्रवक्ता डाक्टर शेरबहादुर कमरले थप जटिलता हुन सक्ने भएकाले बहुविशेषज्ञ भएको विशिष्टीकृत अस्पतालमा स्थानान्तरणका लागि पहल गर्न आग्रह गर्नुभएको छ। अस्पतालले विशिष्टीकृत अस्पतालमा स्थानान्तरणको पहल गरिदिन सुदूरपश्चिम मानवाधिकार आयोग, सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र सङ्घीय स्वास्थ्य मन्त्रालयमा जानकारी गराएको उल्लेख छ। बितेको 2 दिनमा करिब 15,000 यात्रुले दशैंका लागि अग्रिम टिकट बुक गरेका छन्। अधिकांश यात्रुले दशैं जान नयाँ बस पार्कबाट अग्रिम टिकट बुक गरेका हुन्। शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला भएको थियो। यसपटकको दशैंका लागि 2079 असार 27 मा तोकिएको भाडा दर अनुसार यात्रुहरूले टिकट काटिरहेका छन्। नयाँ बस पार्क सञ्चालन गरिरहेको लोत्से बहुद्देश्य प्रणालीका प्रबन्धक पंकज मल्लका अनुसार पश्चिम नेपालका लागि अग्रिम टिकट काट्नेहरूको संख्या अधिक छ। धेरै अग्रिम टिकट बुकिङ गर्नेमा प्युठान, अर्घखाँची, गुल्मी, बझाङ, बाजुरा, अछाम, डोटी, धनगढी, महेन्द्रपुर लगायतका यात्रु रहेको बताइएको छ। नेपाल नाई सङ्घले काठमाडौँ उपत्यकाका सैलुनको शुल्कमा वृद्धि गरेको छ। सङ्घको उपत्यका समितिले सूचना जारी गर्दै असोज 1 गतेबाट लागू हुने गरी नयाँ दर रेट कायम गरिएको जनाएको छ। जस अनुसार अब कपाल काटेको शुल्क कम्तीमा 200 रुपैयाँ तिर्नुपर्नेछ। यसअघि यो शुल्क 150 रुपैयाँ थियो। दारी काटेको शुल्क 120 देखि 200 रुपैयाँ तोकिएको छ। कपाल डिजाइन गरेको 350 देखि 500 रुपैयाँ, दारी डिजाइन गरेको 150 देखि 250, टाउको मसाज गरेको 200, स्याम्पू गरेको 120 देखि 150, कपाल कलर गरेको 500 देखि 650, फेसियल गरेको 1000 देखि 1200 रुपैयाँसम्म बढेको सङ्घले जनाएको छ। सबै कुरामा महँगी बढेका कारण सैलुन सेवामा सामान्य वृद्धि गरेको सङ्घको काठमाडौँ जिल्ला समितिका अध्यक्ष राजेश ठाकुरले बताउनुभयो।
काठमाडौँका मासु व्यवसायीहरूले दशैंमा मासुको मूल्य तोक्ने तयारी गरेका छन्। सरकारले मूल्यबारे छलफलमा यो वर्ष पनि नबोलाएपछि खुल्ला बजारमा किसानले तोक्ने मूल्यको आधारमा जिउँदो र तयारी मासुको मूल्य तोक्ने तयारी गरेको नेपाल माछा मासु व्यवसायी सङ्घले जनाएको छ। सङ्घका अध्यक्ष रमेश खड्काका अनुसार पछिल्लो 3 वर्षदेखि सरकारले व्यवसायी सङ्घसँग मूल्य तोक्ने बारे कुनै छलफल नै गरेको छैन। सरकारले छलफल गर्ला र मूल्य तोक्ने भनेर बसेको यो वर्ष पनि कुनै छलफलका लागि बोलावट भएन। अध्यक्ष खड्गेले भन्नुभयो, अब बजारमा मूल्य खुल्ला हुने मासुको मूल्य जति पनि हुन सक्छ उहाँको भनाइ छ। सङ्घका अनुसार यो वर्ष खसीको तयारी मासुको मूल्य न्यूनतम 1300 रुपैयाँदेखि सुरु हुने बताइएको छ। सरकारले बजारको आपूर्ति हेरेर मूल्यको सीमा नतोक्दा विगतका वर्षहरूमा अधिकमा 1300 रुपैयाँ हुने खसीको मासुको मूल्य यो वर्ष पनि सोही आधारमा न्यूनतम मूल्य निर्धारण हुने अध्यक्ष खड्गेले बताउनु भएको छ। सोमबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार सुनको मूल्य तोलामा 400 रुपैयाँ र चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेको छ। सोमबार छापावाल सुनको प्रति तोला मूल्य 91,400, तेजाबी सुनको मूल्य 90,900 र चाँदीको मूल्य 1,175 रुपैयाँ तोकिएको छ। आइतबार छापावाल सुनको प्रति तोला मूल्य 91,800, तेजाबी सुन 91,300 र चाँदी 1,185 रुपैयाँ कारोबार भएको थियो। र बहराइनमा भएको एएफसी अन्डर-20 एसियन कप छनौटमा नेपाल जितविहीन बनेको छ। 5 टोली सहभागी समूह बीबाट छनौट हुने लक्ष्यसहित बहराइन पुगे पनि नेपालको पक्षमा केही पनि रहेको छैन। नेपालले खेलेको 4 खेलमा पराजित हुँदै नजोडी पुछारमा रह्यो। आइतबार राति भएको आफ्नो अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 3-0ले पराजित भयो। नेपाल यसअघि भुटानसँग 2-0ले, कतारसँग 3-1ले र बहराइनसँग 6-0ले पराजित भएको थियो। शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा बङ्गलादेशलाई जित दिलाउन एमडी मोजिबुर जोनीले 6औं, एमडी पियास नोभाले 10औं र साजेद हसन निजुमले 52 मिनेटमा गोल गरेका थिए। नेपालका लागि नतिजा मात्र होइन, अनुशासनको हिसाबले पनि यो खेल खराब बन्यो। नेपालका 2 खेलाडी रातो कार्ड पाई मैदान बाहिरिए। खेलमा नेपालले 9 र बङ्गलादेशले 10 खेलाडीमा रहेर खेलको अन्त्य गरेका थिए। नियमित कप्तान आयुष कलानलाई पहिलो रोजाइबाट बाहिर राख्दै प्रशिक्षक मेघराज केसीले दिपेश गुरुङलाई कप्तान बनाएका थिए। खेलको 26औं मिनेटमा नेपालका डिफेन्डर अजय चौधरीले रातो कार्ड पाएपछि नेपाल 10 खेलाडीमा समेटिएको थियो। बङ्गलादेशी खेलाडीहरूलाई कोहिनाले हान्दै फाउल गरेपछि उनले रातो कार्ड पाएका थिए। खेलको 35औं मिनेटमा बङ्गलादेशका अजिजुल हक एनान्टोलाई मिडल फिङ्गर साइन देखाएपछि कप्तान घलानलाई रेफ्री अहमेद इसा मोहम्मदले सिधै रातो कार्ड देखाएका थिए। अजिजुलले पनि दोहोरो पहेँलो कार्ड पाउँदै मैदान बाहिरिएपछि बङ्गलादेश 10 खेलाडीमा समेटिएको थियो। समूह बीमा नेपालले 1 खेल जित्न नसक्दा 14 गोल खायो। नेपालको पक्षमा रहेको 1 गोल पनि आत्मघाती गोल उपहार पाएको थियो। दोस्रो जितसहित 4 खेलबाट 7 अङ्क जोडेको बङ्गलादेश तेस्रो भयो। समूहको 4 खेल जित्दै कतार 12 अङ्क जोडेर समूह विजेता बन्दै अर्को वर्ष उज्बेकिस्तानमा हुने एएफसी अन्डर-20 एसियन कपका लागि छनौट भयो। कतारसँग अन्तिम खेलमा 2-0ले पराजित भएको बहराइन भने उपविजेता बन्यो। बहराइन उपविजेता बनेपछि छनौट हुन भने सकेन। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।